कुनै टेक स्टार्टअपको लागि उसको कर्पोरेट कल्चर बडो महत्त्वपूर्ण हुन्छ। अहिले गुगल कम्पनी चाहिँ डिभर्सिटी इस्युमा इट्स स्ट्रगलिङ। फेसबुकले व्यापक ब्याकल्यास भेट्यो, यो चाहिँ यसले त डेमोक्रेसी नै खतम पार्न लाग्यो भन्ने किसिमको ब्याकल्यास व्यापक भेट्यो। उबर कम्पनीको सिइओले त राजीनामा नै दिनु परेको। कम्पनीभित्र विभिन्न आक्षेपहरू लाग्यो। उसले केही गरेको पनि होइन, तर उसको कम्पनीभित्र चाहिँ विभिन्न किसिमको चाहिँ आइएमआईहरूले कम्प्लेन गर्यो होइन, यो हामीलाई हस्टाइल इन्भाइरोमेन्ट भयो भनेर। आई थिङ्क दिस थिङ्स पोइन्ट इन अ डिरेक्सन। डिभर्सिटी चाहे त्यो एथनिक होस्, चाहे रेसियल होस्, चाहे जेन्डर डिभर्सिटी होस्, लाइक यु हेभ टु हेभ अ कर्पोरेट कल्चर द्याट्स भेरी वेलकमिङ अफ डिभर्सिटी। आइएमआई पनि हायर गर्ने, माइनोरिटी ग्रुपको मान्छे पनि हायर गर्ने मात्र होइन कि यु हेभ टु सेलिब्रेट द्याट डिभर्सिटी। किन होला? Not only because it's the right thing to do, but if you have a corporate culture that's welcoming of diversity, then that's good for your bottom line. Kinamane, you want to hire the best people regardless of background. And if you hire the best people regardless of background, and if you create an environment where they can work hard, where they can do well, then that's good for your bottom line. Company बढी पैसा कमाउँछ हैन? त्यही भएर कर्पोरेट कल्चरमा त्यो डिभर्सिटी वेलकम गर्नु एकदम जरुरी छ। regardless of what your tech startup is doing, market के हो, प्रोडक्ट के हो, कहाँ जान खोजेको, ग्लोबल हुन खोजेको हो कि होइन, त्यो सबै गौण कुरा हो। अहिले त लाइक मोस्ट कम्पनीज आर ग्लोबल एनीवेज होइन, भन्दाखेरि कर्पोरेट कल्चरमा डिभर्सिटीलाई वेलकम गर्ने कुरा एकदम जरुरी मेरो विचारमा। एन्ड यु हेभ टु बी प्रोएक्टिभ अबाउट इट। त्यो एक दुईजना टोकन महिला टोकन माइनोरिटी मात्रै हायर गरेर हुँदैन। Like you have to be actively celebrating their presence. You have to make them feel like their contribution matters. त्यो किसिमको इन्भाइरोमेन्ट, वेलकम इन्भाइरोमेन्ट बनाउनु धेरै जरुरी छ मलाई लाग्छ। कोवर्किङ स्पेस हुन्छ, लाइक आई हेभ भिजिटेड मेनी, थुप्रै घुमेको छु मैले त्यस्तो कोवर्किङ स्पेसमा। तर मलाई एउटा चाहिँ के लाग्छ भन्दाखेरि आजसम्म भविष्यमा उदाहरण बन्न सक्ला, तर आजसम्म त्यस्तो कोवर्किङ स्पेसमा सुरु भएर अनि पछि गएर एकदम ठुलो कम्पनी बनेको एउटा पनि छैन। नट वान, मलाई थाहा छैन, एटलिस्ट आई डोन्ट नो। अनि मलाई लाग्छ किन भन्दाखेरि वेन यु आर वर्किङ इन अ कोवर्किङ स्पेस, त्यो त फास्ट फुड रेस्टुरेन्टमा मिल खाए जस्तो, उही बर्गर चेन कफी सपमा कफी खाए जस्तो। अनि एउटा कर्पोरेट कल्चर बन्ने त सुरुमै हो, जब कम्पनीमा 2, 4, 5 जना 10 जना हुन्छ त्यही बेलादेखि कर्पोरेट कल्चर बन्न थाल्छ। अनि एकचोटि बनेपछि चेन्ज गर्न गाह्रो हुन्छ। सो आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट यु गेट युर ओन स्पेस। चाहे त्यो एउटा घरको गराज नै किन्न होस्, कोहीसँग चाहिँ रिक्वेस्ट गरेर मायाको गराज नै किन नहोस्, महँगो अफिस स्पेस हुनु पर्दैन होइन। भनेपछि त्यो कर्पोरेट कल्चर बन्दाखेरि अर्ली एम्ब्रियोनिक स्टेजमा हुँदाखेरि इट्स भेरी इम्पोर्टेन्ट द्याट यु हेभ यर ओन स्टेज। र त्यस्तो थुप्रै कम्पनी लाइक इट्स लेजेन्डरी, सिलिकन भ्यालीमा लेजेन्डरी कुरा छ कि गुगलदेखि लिएर एप्पलदेखि लिएर थुप्रै कम्पनीहरू दे स्टार्टेड इन अ गराज। त्यो घरको गाडी पार्क गर्ने जुन छुट्टै त्यो कोठा हुन्छ गराज, त्यहाँ त्यो लाइक आई डोन्ट थिङ्क इट्स बाई ह्यापन स्ट्यान्स। त्यो चाहिँ अब सुरुमा चाहिँ रेन्ट तिर्ने पैसा हुँदैन होइन, भनेपछि अफिस स्पेस रेन्ट गर्ने पैसा छैन, कहाँ जाने, स्पेस त चाहियो। अनि कोही आफ्नो टिमको अथवा टिमको सदस्यको अथवा कोही साथीको गराज युज गर्यो, अनि त्यही अफिस स्पेस। गुगलको पनि त्यही हो कहानी, एप्पलको पनि त्यही हो, थुप्रै कम्पनीको, लट अफ कम्पनीज दे स्टार्टेड इन गराजेस। र त्यसले गर्दा चाहिँ फाइदा चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो युनिक कर्पोरेट कल्चर त्यहाँबाट अनि बन्न थाल्छ, विच यु डोन्ट गेट इन अ कोवर्किङ स्पेस। बट कोवर्किङ स्पेस क्यान वर्क फर फ्रिल्यान्सर्स, फर मिडल साइज कम्पनीज, फर इभन टेक स्टार्टअप्स द्याट आर नट ट्राइङ टु बी भेरी बिग। जस्तै मैले मेरो एकजना न्युयोर्कमा साथी थियो, साथी भनेको
नट द्याट क्लोज बट चिन्जान थियो होइन अनि उसले कोवर्किङ स्पेसमा कम्पनी सुरु गर्यो अनि ठुलो भएपछि नि आफ्नै अफिस स्पेस लियो सो इट वर्क फर हिम होइन तर त्यस्तो व्यापक ठुलो कम्पनी भने छैन त होइन आई नोटेड द्याट होइन बट भन्नेमा अब बन्दैन भन्ने खोजेको पनि होइन तर अहिलेसम्म बनाएको छैन र लाइक आई थिङ्क बन्ने भए बनिसक्थ्यो भन्ने खोजेको सो लाइक I think co-working spaces are nice. I've been to some wonderful events at co-working spaces. New York मैले WeWork भन्ने छ WeWork चाहिँ मल्टी-बिलियन कम्पनी भइसक्यो अनि WeWorkले meetup.com किनेको the founding CEO of meetup.com was one of the first people I got to know when I moved to New York City in 2005. Anyways, WeWork चाहिँ leading नाम हो co-working space मा तर I'm not a big fan of the co-working space for tech startups. If you're really ambitious, you want to start in your own space. किन corporate culture कुरा आउँछ. It's very important to get the culture right. It's not just about the product. Product त एउटा बिल भयो अर्को बिल होला product त बिल हुँदै गर्छ. If you have the right corporate culture, त्यो productहरु त आउँदै गर्छ. But if you mess up the corporate culture, त्यो company फ्लप हुने सम्भावना धेरै बढ्छ फ्लप हुन्छ नि इफ यु मेस अप द कर्पोरेट कल्चर कम्पनी फ्लप हुन्छ आई थिङ्क टेक स्टार्टअपको अर्को चाहिँ फाइदा होइन लाइक इफ यु ट्रेडिसनली वेस्टर्न वर्ल्डमा ट्रेडिसनली चाहिँ वाइट मेन दे गट द हेड स्टार्ट एन्ड दे डिड वेल अनि होइन राम्रो गर्यो ठुल्ठुलो पद like they made the big money and money makes money भने जस्तो so a lot of established companies and big companies मा त्यस्तो like त्यो पृष्ठभूमिको मान्छेहरू बढी देखिन्छ अहिले पनि so if you are somebody from a different background if you are a woman or if you are a racial or ethnic minority or if you are an immigrant and if you are from another country maybe you want to start your own company होइन like that's the way to get past a lot of hurdles and you want to start your own company and you want to build your own wealth, that probably there's more room for wealth creation that way than by trying to go up the corporate ladder. Although, you know, the corporate ladder thing works for a lot of people. You know, it's a wonderful way to pay your bills and take care of your family. You know? So, but I think if you're really trying to do some serious wealth creation, it has to be entrepreneurship. Even like the tax regime in America is designed for entrepreneurship. You know, if you're an entrepreneur, विभिन्न किसिमको tax deductionsहरु हुन्छ. So there's a lot of encouragement. Corporate culture मा like Google did some innovative work. जस्तै lunch, त्यो free lunch भन्ने बेलामा free lunch भन्छ तर Google ले free lunch दिएर कति फाइदा हुन्छ? मान्छे त्यहाँ धेरै टाइम वेस्ट हुने भएन बाहिर खान गयो भने त बाहिर खाना गयो आउँदा जाँदा टाइम वेस्ट भयो त्यही फ्री लन्च दियो भने टाइम वेस्ट भएन दोस्रो कुरा एम्प्लोइ सँगै बसेर खायो भने त्यो त कामकै गफ हुन्छ मान्छे काम कन्टिन्यू भयो हैन लट अफ बेनिफिट्स उनीहरूले त्यो चाहिँ सुरु गर्यो बट आई थिङ्क इन लट अफ कम्पनी पिक्ड अप आफ्टर द्याट कि कर्पोरेट लन्च त्यही कम्पनीले नै फ्री लन्च दियो भने कम्पनीको बटम लाइन फाइदा हुन्छ भन्ने एउटा त्यो इनोभेसन ल्यायो अर्को चाहिँ चाइल्ड केयर इन हाउस चाइल्ड केयर गर्यो भने लाइक द्याट्स भेरी हेल्पफुल टु वुमेन बिकज अदरवाइज लट अफ ट्यालेन्टेड वुमेन ड्रप आउट बच्चा पढ्ने बेला भयो भने जबै छोडिदिने थुप्रै देखिन्छन् अनि बिकज दे वान्ट टु टेक लाइक अब दुई चार हप्ताले पुग्दैन दे वान्ट टेक अ फ्यु इयर्स अफ किन भन्दाखेरि बच्चासँग बस्नु पर्यो बट इफ यु हेभ इन हाउस चाइल्ड केयर ठिक छ दुई चार हप्ता लाइक राइट बिफोर एन्ड आफ्टर द बर्थ लेला अफ लेला होइन द्याट्स अन्डरस्ट्यान्डेबल तर आफूसँगै काममा बच्चा ल्याउन पायो भने त द्याट ट्यालेन्टेड वुमन इज मोर लाइकली टु स्टिक अराउन्ड एन्ड कन्ट्रिब्युट सो आई थिङ्क द्याट्स अनदर इनोभेसन त्यो चाहिँ पछि वाइड स्प्रेड हुन्छ जस्तो लाग्छ मलाई सुरुमा चाहिँ कटिङ स्टार्टअपहरूले मात्रै प्रोभाइड गर्यो तर अब त नलेज इकोनोमी हो नि त नलेज इकोनोमीमा त इट्स अबाउट द ब्रेन इट्स अबाउट द्याट मसल बिट्विन द 2 इयर्स अनि त्यहाँ चाहिँ इन हाउस चाइल्ड केयर प्रोभाइड गर्ने कम्पनीहरू लाइक दे विल डु बेटर देन दोज हु डोन्ट प्रोभाइड इन हाउस चाइल्ड केयर त्यो पनि कर्पोरेट कल्चरसँग सम्बन्धित कुरा हो लाइक यु आर रियलाइजिङ द्याट द वुमेन कन्ट्रिब्युटर्स दे हेभ अ लट टु
put on the table. So you want to like do the best you can to keep them integrated. Corporate culture मा कति एक्सपेरिमेन्टल कुरा हुन्छ जस्तै कि कति कम्पनीले के गरेछ भन्दाखेरि say if you have to go to some school event for your kid, 203 बजे छ बुधबार 203 बजे बच्चाको सकर म्याच छ त्यहाँ जानु पर्यो भने त्यो इन्फर्म मात्रै गर्नुपर्ने, पर्मिसन नलिनु पर्ने. Go if you have to go भने जस्तो. So हैन for major family commitments you just go. हैन when you if you come late or early, it doesn't matter. Like as long as you get the work done, pretty much flexible. And त्यो किसिमको experimental corporate culture, a lot of people find it works. It works for them. दिउँसो न्याप लिन मन लाग्यो भने ल्याऊ भने जस्तो हैन. So there are a lot of experimental things that a lot of companies are doing, and it seems to work for them. एउटा corporate culture मा एउटा innovative company Zappos भन्ने पछि अमेजनले कति $1 billion मा किन्यो अरे. उनले एउटा जुत्ता मात्रै बेच्ने, सुज जुत्ता मात्रै बेच्ने, अरू केही नबेच्ने हैन. तर कस्टमर सर्भिस चाहिँ टप. If you call them up and you'd enjoy the conversation and they would provide the best customer service of anybody. त्यो जुत्ता भन्दा त्यो कस्टमर सर्भिसले गर्दा ठुलो भयो कम्पनी त्यो. जुत्ता त के हो, जुत्ता त त्यही हो हैन. तर लाइक अनलाइन हो हैन, जुत्ता अनलाइन किन्ने. But you could always return them the shoes, no questions asked. Customer service excellent. र Zappos मा जब कसैले जब अप्लाई गर्यो भने उनीहरु के त सबै गरे हैन, जब ट्रेनिङ दियो, सबै गर्यो, इन्टरभ्यु. अनि जब सुरु गरेपछि 1 महिना हो कि 2 महिना हो कि 3 महिना हो. Like if you quit the company, नयाँ जब सुरु गर्यो, तर if you quit the company बोनस दिन्थ्यो $2,000-3,000. किन होला भनेको if you feel like you don't fit into the company, it's best that you leave. त्यो corporate culture को लागि त राम्रो हो नि त. जो मान्छे फिट भएन corporate culture मा उले आफै स्वेच्छाले छोडेर गयो भने it's in the long run it saves the company money. अनि त्यो ले इनोभेट गरेको Zappos ले. उसको सीईओ ले त्यो Zappos अमेजनलाई $1 billion मा बेचेपछि अनि कति लास भेगस डाउनटाउन टनी सी लास भेगस डाउनटाउनमा उले टेक इकोसिस्टम बनाउँदैछ. कति $200-300 million इन्भेस्ट गर्यो, अहिले पनि लागिरहेछ हैन. सो I think that's an interesting story in terms of corporate culture.